लिम्पियाधुरा, कालापानी र लिपुलेख नेपालको पश्चिमी सीमामा पर्ने क्षेत्र हुन्। नेपालको यस भूमिलाई समेटेर भारतले आफ्नो नयाँ नक्सा बनाएको छ। लिम्पियाधुरा, कालापानी र लिपुलेखलाई विवादित सीमाको रूपमा देखाई आफ्नै भूमि चाहिँ गरी भारतले अतिक्रमण गर्दै आएको छ। नमस्कार दर्शकवृन्द, तपाईहरू हेर्दै हुनुहुन्छ वान डे मिडिया। आजको यस श्रृंखलामा भारतद्वारा अतिक्रमित भएको नेपालको भूमि लिम्पियाधुरा, कालापानी र लिपुलेखको बारेमा चर्चा गर्नेछौँ। भिडियोलाई अन्त्यसम्म हेरी हामीलाई साथ दिनुहोला। साथै यस भिडियोलाई सकेसम्म शेयर गरी धेरै भन्दा धेरै मानिससम्म पुर्याउन हामीलाई मद्दत गर्नुहोला। हाल नेपाल भारत सीमा विवादको रूपमा रहेको क्षेत्र लिम्पियाधुरा, कालापानी र लिपुलेख। पहिले कुनै पनि समयमा नेपाल सरकारले आधिकारिक रूपमा यस क्षेत्रलाई छुट्याएको देखिँदैन। जब भारतले यी क्षेत्रलाई आफ्नो भूमि देखाएर नक्सामा समेट्यो, तब नेपाल सरकारले पनि यी क्षेत्रलाई समेटेर नयाँ नक्सा जारी गर्यो। यद्यपि यस क्षेत्रलाई सन् 1996 देखि नेपालले दाबी गर्दै आएको छ। नेपालको दाबी अनुसार यो सुदूरपश्चिम प्रदेशको दार्चुला जिल्लामा पर्छ। तर यस भूभागलाई भारतले उत्तराखण्ड राज्यको कुमाऊं डिभिजनको पिथौरागढ जिल्लाको भागको रूपमा आफ्नो अधीनमा राखेको छ। ब्रिटिश ईस्ट इन्डिया कम्पनी र नेपाल बीचको युद्धलाई रोक्न सन् 1816 मा असमान सुगौली सन्धि भएको थियो। सुगौली सन्धिको धारा 5 अनुसार नेपालको पश्चिमी सिमाना काली नदी अर्थात् महाकाली नदी हो। यसको अर्थ काली नदीको मुहान नै नेपाल, भारत र चीनको सिमाना भेट्ने एउटा प्रमुख बिन्दु हो। काली नदीको मुहान कालापानी भन्दा पनि 16 किलोमिटर पर रहेको लिम्पियाधुरा हो। लिम्पियाधुराको कालो चट्टानबाट निस्किएको हुनाले नै यस नदीलाई काली नदी भनिएको हुन सक्छ। सुगौली सन्धि अन्तर्गत नेपालको पश्चिमी सीमा महाकाली नदी हो भनेर स्पष्ट लेखिएको छ। तर यही महाकाली नदीलाई गलत बताएर भारतले यस क्षेत्रलाई आफ्नो भएको दाबी गरेको छ। महाकाली नदी अन्य थुप्रै खोला नाला मिलेर बनेको छ। जहाँ नेपालले लिम्पियाधुराबाट निस्किएको नदीलाई महाकाली नदी हो भनी दाबी गरेको छ भने भारतले पूर्वीतर्फ रहेको सानो खोला नै महाकाली नदी रहेको र त्यहाँबाट पश्चिमतर्फको सबै भूभाग आफ्नो रहेको दाबी गर्दै आएको छ। यद्यपि कुटी, गुन्जी, नेवी लगायतका क्षेत्रहरू नेपालको नै हो। पहिला कुटी गाउँ र ब्यास गाउँका मानिसहरू बीच ओहोर दोहोर पनि हुने गर्थ्यो। कुटी गाउँका मानिसहरू नेपालमा आएर कर तिर्ने गर्थे। यस क्षेत्रलाई सानो कैलाश पनि भनिन्छ। नेपालीहरू यहीको पार्वती तालमा नुहाउँथे र पार्वती मन्दिरको दर्शन गर्थे। पछि भारतले लिपुलेखमा रहेको एउटा मानव निर्मित पोखरीलाई काली नदीको मुहान दाबी गरी त्यहाँबाट पश्चिमको सबै आफ्नो भूभाग रहेको भनी विवाद गर्यो। यस दाबीलाई अझै बलियो बनाउन भारतले रातारात काली मन्दिरको पनि निर्माण गर्यो। कुटी लगायतका गाउँहरूमा हेलिकप्टरबाट निर्माण सामग्रीहरू ल्याई त्यहाँ आर्मी क्याम्प, सडक र सरकारी कार्यालयहरूको पनि निर्माण गराइयो। पछि भारतले यस क्षेत्रलाई आफ्नो अल्मोरा जिल्ला अन्तर्गत राख्यो। महाकाली नदीको मुहान लिम्पियाधुरा हो भन्ने कुरामा कुनै विमति छैन। तर भारतले जबरजस्ती नदीलाई विवादित बनाई जमिन आफ्नो रहेको दाबी गरिरहेको छ। भारतले निकै नै चलाकीपूर्वक लिम्पियाधुरा, कालापानी र लिपुलेखलाई आफ्नो भूमि भनी केवल भ्रमको सिर्जना मात्र गरिरहेको छ। यी क्षेत्रहरू नेपालकै थिए र हुन् भन्ने कुरामा यथेष्ट प्रमाणहरू पनि छन्। सन् 1816 देखि 1856 सम्मका सबै नक्साहरूमा लिम्पियाधुरा मूल भई महाकाली नदी बगेको राम्रोसँग देखाइएको छ। सन् 1816 मा लन्डनबाट प्रकाशित इम्प्रुभ म्याप अफ इन्डियामा लिम्पियाधुराबाट आएको नदीलाई स्पष्ट काली नदी भनेर देखाइएको छ। त्यस्तै सन् 1819 मा क्याप्टेन वेबद्वारा तयार गरिएको नक्सा, सन् 1827 मा हाइड्रोग्राफर जेम्स हर्सर्जले तयार पारेका नक्सा
फेरि अप्रिल 24, 1856 मा सर्वेयर जनरल अफ इन्डियाले निकालेको नक्सा सबैमा काली नदी र यसको मूल बारे स्पष्ट छ। तर 1856 पछि भने काली नदी बारे भ्रम सिर्जना गरी अन्यल बनाउने धूर्त उद्देश्यका साथ नक्सामा छेडछाड गर्न थालियो। सन् 1856 मा जनरल अफ इन्डियाले प्रकाशित गरेको नक्सामा काली नदीलाई सिमाना बनाई लिम्पियाधुरामा ट्राई जंक्सन अर्थात नेपाल, भारत र चीनको सिमाना भेटिएको बिन्दु हुनुपर्नेमा लिपुलेखबाट बग्ने अर्कै सानो खोलालाई सिमाना बनाई लिपुलेखलाई नै ट्राई जंक्सन देखाइएको थियो। लिपुलेख व्यापारिक हिसाबले निकै नै महत्त्वपूर्ण क्षेत्र हो। तिब्बत आवत जावत गर्नका लागि अन्य भन्ज्याङहरू भन्दा यो निकै सहज रहेको छ। हरेक वर्ष जुन 1 देखि अक्टोबर 31 सम्म लिपुलेख हुँदै भारत र चीन बीच निर्वाध व्यापार हुँदै आएको छ। सुगौली सन्धि पश्चात 1903 मा चाइनाको किङ डाइनेस्टीले वर्ल्ड एटलास अफ चाइना भन्ने म्याप प्रकाशित गरेको थियो। त्यसमा चाइनिज अक्षरमा लिम्पियाधुरालाई काली नदीको मुहान भनी क्लियरली देखाइएको छ र त्यस नक्सामा यी क्षेत्रहरू नेपालको हो भनेर अंकित गरिएको छ। कालापानीमा भने भारतले सन् 1962 देखि आफ्नो फौजद्वारा कब्जा जमाउन थालेको हो। सन् 1952 मा नेपालले आफ्नो उत्तरी सीमा क्षेत्रमा भारतीय सैनिक पोस्ट राख्न स्वीकृति दिएको थियो। सन् 1962 को भारत चीन युद्धमा भारतले कालापानीलाई बङ्कर बनाई त्यहाँ आफ्नो सैनिकको क्याम्प पनि राख्यो। कालापानी लगायतका अन्य 18 ठाउँमा भारतीय सैनिक पोस्ट राखिएका थिए। नेपालले आफ्नो सीमाबाट सैनिक हटाउन भनेपछि भारतले अन्य सबै ठाउँबाट सैनिक हटायो, तर कालापानीमा भने जस्ताको त्यस्तै नै राख्यो र अहिलेसम्म पनि कालापानी भारतीय सेनाको अतिक्रमणमा छ। यसको मुख्य कारण रणनीतिक महत्त्व हुन सक्छ, किनकि पहाडी क्षेत्रमा युद्ध हुँदा उचाइमा रहेका सैनिकलाई तल रहेका सैनिक भन्दा धेरै फाइदा हुने गर्छ। उनीहरू सजिलै तल रहेका सैनिकलाई निशाना लगाउन सक्छन् र माथि रहेका सैनिकलाई आक्रमण गर्न तलका सैनिकहरूलाई गाह्रो पर्दछ। कालापानी यस्तै फाइदा रहेको क्षेत्र हो। यही कारण सन् 1962 को भारत चीन युद्धभरिमा चीनले कालापानीमा आक्रमण नै गरेन। यी यस्ता फाइदा देखेर भारतले युद्धपछि पनि कालापानी छोडेन। भारतले कृत्रिम खोला बनाई त्यसलाई नै काली नदी भनी भ्रम सिर्जना गरिरहेको अधिकारीहरू बताउँछन्। भारतले केही वर्ष अघि सार्वजनिक गरेको नक्सामा काली नदीको वास्तविक ठाउँमा नै लेखेर प्रकाशित गरेको थियो, तर भारतले त्यसको ठीक 2 हप्तापछि नक्सा परिवर्तन गरेर काली शब्द हटाएर नयाँ नक्सा सार्वजनिक गर्यो। यही कुराले पनि प्रष्ट भारतको नियतमा खोट र कैफियत रहेको देखाउँछ। कतिपय नेपाली अधिकारीहरू शंका गर्दै भन्छन् लिम्पियाधुराबाट पहिले विवादित मानेर नक्सामा लिपुलेखलाई सिमाना मानियो, अब त्यो पनि होइन भनेर सानो खोलालाई सिमाना भन्दछन्। बुढी त्यो भन्दा पनि पूर्वको टिङ्कर खोलालाई सिमाना भनेर दाबी गरे भने के गर्ने? यस सीमा विवादको विषयमा नेपाल र भारत दुवैले द्विपक्षीय संवादबाट समाधान निकाल्ने बताउँदै आएका छन्। पछिल्लो समय कालापानी विवाद चर्किरहेको बेलामा नेपालले भारत सरकारसँग वार्तामा पुरानो विवादको केन्द्रमा रहेको लिम्पियाधुरालाई फिर्ता लिने कुरालाई जोरदार अडानका साथ राख्नुपर्ने र यो नै सबैभन्दा राम्रो अवसर रहेको अधिकारीहरू बताउँछन्। भारतले नेपालमाथि हस्तक्षेपकारी भूमिका विक्रम सम्वत 2007 सालदेखि नै सुरु गरेको थियो। 2007 सालमा तत्कालीन राजा त्रिभुवनलाई भारतले शरण दिएपछि भारतले त्यसको भरपूर फाइदा उठाएको थियो। त्यसपश्चात नेपालमा हुने हरेक कार्यहरूमा भारतीय हस्तक्षेप भएको थियो। प्रत्येक निर्णयको लागि भारतबाट स्वीकृति लिनुपर्ने थियो।
खेलकुदमा पुरस्कार वितरण गर्दा समेत भारतको स्वीकृति लिएर मात्र तत्कालीन राजाले पुरस्कार दिन पाउँथे। त्यतिसम्म नेपाललाई भारतले दबाउन खोजेको थियो। यस विषयलाई कूटनीतिक उपायबाट टुंग्याउने नेपाल सरकारको निर्णय भए तापनि यसको लागि अहिलेसम्म केही पहल गरेको पाइएको छैन। सबै नेताहरूले नेपालभित्र जति ठूलो र चर्को बोली गरे पनि, सडकमा विरोध प्रदर्शन गरे पनि विवाद चाहिँ द्विपक्षीय उच्च स्तरीय वार्ताबाट नै समाधान गर्नुको कुनै विकल्प नरहेको विज्ञहरू बताउँछन्। सुगौली सन्धिबाट हामीले हाम्रो विशाल नेपाल त गुमायौं, तर बाँकी रहेको भूभागमा समेत भारतले जबरजस्ती आफ्नो भूमि भनी अतिक्रमण गर्दै आएको छ। आखिर कहिलेसम्म हामी नेपालीले भारतको दमन र हेपाई सहेर बस्नुपर्छ? यस विषयमा नेपाल सरकारको ध्यानकर्षण होस् र चाँडोभन्दा चाँडो नेपालको भूमिलाई फिर्ता ल्याउनका निम्ति आवश्यक कदम चलाइयोस्। दर्शकवृन्द, आजको यस श्रृंखला यही टुंगिएको छ। यस विषयमा तपाईहरूको के धारणा रहेको छ? कृपया कमेन्ट सेक्सनमा आफ्नो प्रतिक्रिया जनाइदिनुहोला। साथै भिडियोलाई लाइक, शेयर अनि च्यानललाई सब्स्क्राइब गर्न नबिर्सिनुहोला। नमस्कार।